आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसै घण्टा तपाईँको साथमा। नमस्कार। कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तोता म सुबिना केसी। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउनेछौँ। आजको कार्यक्रममा धान, मकै, कोदो लगायतका अन्न बाली सुकाउने सोलार बबल ड्रायरका बारेमा जानकारी गराउनेछौँ। नेपालमा धान खेती, मकै खेती लगायत अन्य बालीका लागि जोत्न रोप्नको लागि आधुनिक कृषि औजारको प्रयोग क्रमिक रूपमा बढिरहेको छ। यसले गर्दा काममा सहजता हुनुको साथै जनशक्तिको अभाव खेप्न नपर्ने भएको छ। लागत मूल्य पनि घटेर नाफा बढी हुन्छ। धान, मकै, कोदो लगायतका बाली रोप्न औजार, मेसिन र प्रविधिको प्रयोग गरे जस्तै उत्पादन पछि बाली भित्राउन पनि काट्ने औजार प्रयोग गर्नु पर्दछ। काटिसकेको बालीलाई सुकाएर राम्ररी भण्डार गरे मात्र उचित नाफा लिन सकिन्छ। आज अन्तर्राष्ट्रिय धान बाली अनुसन्धान IRRI नेपाल स्थित कृषि वैज्ञानिक डाक्टर भव प्रसाद त्रिपाठी धान सुकाउने आधुनिक औजार सोलार बबल ड्रायरका बारेमा जानकारी दिँदै हुनुहुन्छ। अब अहिले हाम्रो वास्तवमा के छ भनेदेखि यो नयाँ प्रविधि किसान समक्ष कसरी पुर्याउने भन्ने उद्देश्य लिएर यो चैते धान चैतमा फागुनको अन्तिम चैतको चैतभरि नै लगाएर असार साउनमा यो चैते धानको बाली कटानी हुन्छ। त्यस कारणले गर्दाखेरि यो असार साउनमा बाली कटानी गर्दाखेरि किसानहरूलाई चैते धान भित्र्याउन अथवा चैते धानलाई सुकाउन ठुलो समस्या छ। त्यस कारणले त्यो चैते धानलाई सुकाउने प्रविधिबारे हामीले सबभन्दा पहिले नेपाल सरकारका विभिन्न निकायहरू र सरकारी गैर सरकारी संस्थाहरू र त्यसपछि गएर दोस्रो चरणमा हामीले कैलाली र कञ्चनपुरलाई जहाँ बढी यसको जहाँ चाहिँ एकदम होचो जमिन छ, त्यहाँ पानी जम्ने समस्या छ, त्यहाँका किसानलाई पनि कैलालीमा एउटा र कञ्चनपुरमा एउटा यो सोलार बबल ड्रायर भन्ने प्रविधिलाई लिएर गएर किसानहरूलाई पनि यो तालिम दिने र त्यहाँका युवाहरू अलिकति पढे लेखेका युवाहरूलाई यो स्थानीय रूपमनी यो प्रविधिबारे जानकारी दिलाउनको लागि जसलाई हामी लोकल रिसोर्स पर्सन भन्छौँ त्यो पनि हामीले चाहिँ किसानकै समूहमा गएर त्यस्तो किसिमको तालिम दिएर लोकल रिसोर्स पर्सनहरूलाई चाहिँ हामीले उहाँको क्षमता अभिवृद्धि गर्ने र यो सोलार बबल ड्रायरको कसरी यसलाई सञ्चालन गर्ने, कसरी अपरेसन गर्ने, यसका विभिन्न समस्याहरू केही छन् भनेदेखि ती समस्यालाई समाधान कसरी गर्ने, यसलाई एक ठाउँबाट अर्को ठाउँमा लगेर यसको प्रयोग कसरी गर्ने, यसका विभिन्न कनेक्सनहरू छन् यसलाई जडान गर्नलाई, त्यो जडान गर्ने कुराहरूलाई पनि कसरी गर्ने भनेर त्यो किसिमको प्रविधि हामीले किसान समस्या पुर्याउने उद्देश्यले यो सोलार बबल ड्रायर पाइलोटिङ र ट्रेनिङ सञ्चालन गरेको हो। र यसमा खास गरेर यो चाहिँ नेपालमा पहिलोपटक यस्तो किसिमको पाइलोटिङ ट्रेनिङ हुँदैछ यो सोलार बबल ड्रायरको, किनभनेदेखि यो नयाँ प्रविधि हो र यो चाहिँ खास गरेर ग्रेन प्रो फिलिपिन्स र अन्तर्राष्ट्रिय धान अनुसन्धान प्रतिष्ठान इरी फिलिपिन्सको यो जुन वैज्ञानिकहरूको बिचमा यो यसको अनुसन्धान गरेर निकालेको प्रविधि हो। अब यसलाई हामीले नेपालमा यो किसिमको क्षमता अभिवृद्धि यो सम्बन्धी जानकारी गराइसकेपछि निकट भविष्यमा नेपाल सरकारका कतिपय परियोजनाहरू छन्, कृषि अनुसन्धान परिषदका विभिन्न केन्द्रहरू छन् र अन्य ठाउँमा पनि जसलाई चाहिँ सुकाउन पोस्ट हार्भेस्ट भन्छौँ हामी यसलाई, पोस्ट हार्भेस्ट म्यानेजमेन्ट कसरी गर्ने धानलाई सुकाएर र यसलाई भण्डारण गर्ने बारेमा जहाँ पनि तालिम हुन्छ भनेदेखि कृषिको कुनै पनि तालिममा यो पोस्ट हार्भेस्टलाई पनि हामी एउटा भागमा राखेर त्यसरी यसको क्षमता अभिवृद्धि गर्ने, किसानलाई जागरुक गर्ने त्यो किसिमको उद्देश्य लिएर यो किसिमको पाइलोटिङ ट्रेनिङ चाहिँ हामीले खुमलटार बाली विज्ञान महाशाखामा आयोजना गरेका छौँ। अब यो
अन्तर्राष्ट्रिय धान अनुसन्धान केन्द्र इरीको संयोजकत्वमा यो बबल सोलर ड्रायर तालिम दिनुभएको छ। यो बबल सोलर ड्रायर भनेको के हो, यसले के गर्छ, यसको काम के, यसको क्षमता कति छ, यसको कार्य दक्षता कसरी हुन्छ, यसले के काम गर्छ, यो प्रश्न पारिदिनुहोस् न। यो के छ भने सोलर बबल ड्रायरको विभिन्न क्षमताका छन्। यो हामीले अहिले तालिम दिएको एक टन क्यापासिटीको हो। एक टन धान हामीले एकपटकमा सुकाउन सक्छौँ र आधी टन धानको क्षमता भएको पनि बबल ड्रायर छ। तर हामीलाई चाहिँ यो अलिकति ठुलो स्केलमा कसैले सुकाउन चाहनुहुन्छ भनेदेखि प्रविधि एउटै हो, यसमा कुनै प्रविधिमा तलमाथि छैन, एउटै प्रविधिबाट सञ्चालन हुने हो। यो एक टन क्यापासिटीको हो हामीले अहिले जुन यहाँ प्रयोग गरिरहेको छौँ। र पछि गएर हामीले अब यहाँ कुरा आइरहेछ, हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा पनि हामीलाई हाफ टनको 500 केजीको क्षमताको चाहियो, ताकि हामीले अलि साना किसान कहाँ गएर पनि यो प्रविधिबारे र यो सुकाउने प्रविधिबारे जानकारी दिन सक्छौँ भन्ने पनि कुरो अहिले यो तालिमको अवधिमा आइरहेको छ। त्यस कारणले यसको लागि विभिन्न क्षमताको छ, आफ्नो चासो अनुसार, आफ्नो इन्ट्रेस्ट अनुसार कुन किसिमको क्षमताको चाहिन्छ त्यो किसिमको क्षमताको उपलब्ध छ। यसको काम के हो, यसको लागि के चिजहरू आवश्यक पर्छ, जस्तै ब्याट्री, सोलर ब्लोयर? हो, यसको लागि यो सोलर बबल भएर टनेल यहाँले जुन देख्नुभयो एक टनको, त्यसमा चाहिँ ब्याट्रीको जरुरी छ, त्यसपछि सोलर प्यानलहरू दुईवटा छ, त्यसपछि गएर ब्लोअरहरू छ, ताकि त्यो ब्लोअरले एकतर्फबाट जुन सूर्यको किरणबाट जुन हाम्रो यो सोलर बबल ड्रायरले जुन तापक्रम लिन्छ नि, त्यसलाई उतापट्टि जुन एक साइडबाट यसले हावा दिन्छ र त्यो सोलरबाट आएको इनर्जीले धानलाई सुकाउँछ र त्यो सुकाइसकेको धानलाई चाहिँ अर्को छेउबाट चाहिँ फेरि त्यो सुकेको धानबाट निक्लिएको जुन हावा छ त्यो अर्कोतर्फबाट जान्छ। यसको मतलब चिस्यानलाई क्रमिक रूपमा एक भित्र बबल ड्रायरभित्र भएको चिस्यानलाई हामी अर्को छेउबाट पास गर्न सक्छौँ। र यस यो बबल ड्रायरको एउटा के छ भनेदेखि यसले एक घन्टामा 1% चिस्यानलाई कम गर्छ। हामी मानिलिउँ कि अब हाम्रो धान कटानी भयो, हामीलाई 20-22-24% चिस्यान छ भनेदेखि त्यसलाई अब हामीले 12-13 ल्याउनु पर्यो भनेदेखि कमसेकम 10-8% चिस्यान चाहिँ हामीले कम गर्नु छ भनेदेखि एक टन क्षमता भएको ड्रायर अथवा 500 किलो क्षमता भएको ड्रायरलाई हामीले 7-8 घन्टा एक दिनमा त्यसलाई यो बबल ड्रायरमा राखेर त्यो चिस्यान धानलाई चाहिँ यसको चिसोलाई कम गरेर अनि यसलाई हामीले भण्डारण गऱ्यौँ। भण्डारण गर्दाखेरि पनि चिस्यान नहुने खालको अहिले यो सुपर ब्यागहरू आएको छ, ती ब्यागहरूमा हामीले एयरटाइट गरेर बाहिरको चिस्यानलाई भित्र जान नसक्ने हिसाबले गऱ्यौँ भनेदेखि 1-1.5 वर्षसम्म पनि हाम्रो भण्डारण गरेको, चाहे हामी धानको कुरा गरौँ, चाहे मकैको कुरो गरौँ, चाहे गहुँको कुरो गरौँ, चाहे दालबालीको कुरो गरौँ, यसलाई भण्डारण गरेर यसलाई घुनपुत्लाबाट मजासँग सुरक्षित साथ किसानले राख्न सक्छन् र चाहेको बेलामा किसानले बिक्री गर्न सक्छन् र यसले बिउको गुणस्तर जुन बिउ हामीले चाहिँ अब किसानहरूलाई कुनै पनि बिउ बिजन कम्पनीहरूले अथवा नेपाल सरकारको बिउ बिजन कम्पनी पनि छ, प्राइभेट सेक्टरमा पनि छ, किसान समूह छ, सहकारीहरू छन्, उहाँहरूले पनि यो बबल ड्रायरको तरिकाबाट चिस्यानलाई कम गरेर 12-13% चिस्यानको प्रतिशत भएको बालीलाई हामीले गऱ्यौँ भनेदेखि, भण्डारण गऱ्यौँ भनेदेखि यसलाई चाहिँ घुनपुत्लोबाट र अन्य कुरोबाट गर्न सकिन्छ। तर एउटै समस्या, यसलाई चाहिँ हामीले मुसाबाट बचाउनुपर्छ। यो सोलर बबल ड्रायरलाई मुसाबाट बचाउनको लागि हामीले यसलाई सुरक्षित साथ प्याक गरेर मुसाले नभेट्ने खालको त्यस्तो स्ट्यान्ड बनाएर त्यो स्ट्यान्डमा राख्यौँ भनेदेखि यसले करिब करिब भनौँ 5-6 वर्ष मजासँग यसले चाहिँ हामी प्रयोग गर्न सक्छौँ यो सोलर बबल ड्रायरलाई। फिट गर्नुभन्दा अगाडि चाहिँ के कुरामा विचार गर्नुपर्छ? यो फिट गर्नुभन्दा पहिले हामीसँग चाहिने आवश्यक पर्ने सोलर बबल ड्रायर, ब्याट्री, सोलर प्यानल अनि यो ब्लोअरहरू दुईवटा र यसका कनेक्सनहरू र यसलाई चार्ज गर्ने ब्याट्री, यी सबै सामग्रीहरू हाम्रो तम तयार छन् कि छैनन्, त्यो तम तयार गरेर हामीले राख्नुपर्छ र यसको
प्रोपर उचित मात्रामा हामीले यसको कनेक्सनहरू बनाउनु जोड्नुपर्छ त्यसको बारेमा पनि जानकारी हुनु आवश्यक छ किनभनेदेखि यो अब इलेक्ट्रिसिटी जस्तै भएको हुनाले विद्युत प्रणालीबाट चल्ने भएको हुनाले विद्युत प्रणालीका कनेक्सनहरूको विषयमा पनि राम्रो जानकारी हुन जरुरी छ सकिसकेपछि के गर्नुपर्छ अब यसलाई एकपटक सकेर एक लटलाई सकेर अर्को लटमा अब हामीले एक ठाउँबाट यसलाई अर्को ठाउँमा लगेर एक किसानको घरबाट अर्को किसानको घरमा लगेर यसलाई हामीले मैले भनेको जस्तै अघिको जस्तै गरी सबै सामग्रीहरू लिएर जाने र किसानको घर घरमा पनि हामीले यसलाई लगेर यो सुकाउन सक्छौँ त्यस कारणले गर्दाखेरि अब यो कम्युनिटी लेभलमा पनि हुन्छ अब वरिपरि किसानको 10-15 घर छन् भनेदेखि त्यो बिच ठाउँमा एकदम सम्म भएको जग्गा छ भनेदेखि त्यसलाई ती त्यही ठाउँमा पालैसँग 8-10 किसानहरूको पालैसँग सुकाउन पनि सकिन्छ होइन कुनै किसानहरूको अब धेरै छ होइन मैले त धेरै धान सुकाउनु छ भनेर त्यस्तो उहाँहरूले चाहनुहुन्छ भनेदेखि यसलाई एक ठाउँबाट लगेर अर्को ठाउँमा राख्न जडान गर्न सकिन्छ र कति दिनसम्म सुकाउने हो कति क्षमता छ हाम्रो धानको अथवा मकैको गहुँको अथवा दाल बालीको त्यही अनुरूप हामी यसलाई व्यवस्थापन गरी सुकाउन सक्छौँ प्याक गरेर पनि सुरक्षित राख्नु पऱ्यो एकदम सुरक्षित राख्नु पऱ्यो यसको कभर छ बाहिर त्यो कभरभित्र चेन छ त्यो चेन लगाएर मजासँग राख्ने जतिखेर हामीले प्रयोग गर्छौँ त्यतिखेर चाहिँ त्यो चेनलाई खोलेर अनि त्यो ब्यागबाट बाहिर निकालेर अनिखेर त्यहाँबाट हामीले यसलाई चाहिँ फिल्डमा फिजारेर अनि त्यसपछि कनेक्सनहरू मिलाएर अनि त्यसपछि हामीले त्यसभित्र राख्ने सामग्रीहरू जे छ हाम्रो धान गहुँ मकै दाल बालीका विभिन्न बाली नालीहरू छन् भनेदेखि त्यहाँ राखेर अनि हामीले सुकाउन सक्छौँ भनेपछि यो मानिस यो प्राकृतिक रूपमा घामबाट बाली नाली सुकाउनु धान सुकाउनु मकै गहुँ सुकाउनुमा र यो बबल सोलर ड्रायरबाट सुकाउँदा चाहिँ कति भिन्नता कति फरक छ यसमा के छ भन्नुहुन्छ भनेदेखि अब विशेष गरेर यसलाई चाहिँ बढी हाम्रो नेपालमा चैते धान कटानी जतिखेर हुन्छ असार साउनमा त्यतिखेर पानी पर्ने अब किसानहरूले काटिराखेको धान छ त्यसलाई चुटेर सुकाउन नसक्ने त्यसकारण ठुलो समस्याहरू किसानको हामीले हेऱ्यौँ चैते धान लगाएका किसानहरूले विशेष कैलाली कञ्चनपुर झापा मोरङ चितवन त्यस्तै गएर अब भविष्यमा हाम्रो यो बबई सिँचाइ योजना त्यस्तै गरी यो भेरी डाइभर्सनहरू योजनाहरू सिँचाइका योजनाहरू पुरा भएपछि अब 2-3 वर्षमा बाँकेर बर्दियामा मात्रै करिब करिब 40-50 हजार हेक्टरमा थप सिँचाइ हुन्छ थप सिँचाइ हुने बित्तिकै चैते धान किसानहरूले लगाउनुहुन्छ त्यस कारणले गर्दाखेरि हामीले अब धानको उत्पादनको एरिया क्षेत्र बढाउन सक्दैनौँ किनभने हाम्रो निश्चित क्षेत्र छ तर त्यही क्षेत्रमा एक बाली धान लगाउने ठाउँमा सिँचाइको सुविधा भयो भनेदेखि अर्को चैते धान पनि लगाएर हामीले उत्पादन बढाउन सक्छौँ त्यही जमिनबाट त्यस कारणले गर्दाखेरि यसलाई यो सोलर बबल ड्रायर चाहिँ खास गरेर चैते धान कटानी गरेको असार साउनको लागि सुकाउन यसलाई सुकाउने मात्रै होइन स्टोर पनि गर्न त्यत्तिकै जरुरी छ किनभनेदेखि अब असारमा धान सुकाइसकेपछि फेरि त्यत्तिकै किसानले राख्नुभयो भनेदेखि के हुन्छ भनेदेखि त्यहाँ चिसान पस्छ त्यसैले मैले यहाँलाई निवेदन गरे अनुसार के छ भनेदेखि उचित मात्रामा 12-13% चिस्यानमा धान सुकाएपछि फेरि त्यसलाई चाहिँ एयरटाइट गरेर त्यस्तो हामीले प्लास्टिकको बोरामा राख्यौँ भने बाहिरको चिस्यानभित्र जाँदैन र हाम्रो भण्डारण एकदम राम्रोसँग हुन्छ उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय धानबाली अनुसन्धान IRRI का नेपाल स्थित कृषि वैज्ञानिक डाक्टर भवप्रसाद त्रिपाठी धान सुकाउने आधुनिक औजार सोलर बबल ड्रायरका बारेमा जानकारी दिँदै भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ त्यतिन्जेलका लागि कार्यक्रम उत्पादक निमेश अधिकारीसँगै कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तुता म सुविना केसीलाई बिदा दिनुहोस् जय कृषि जय किसान